नमस्ते सबैजनालाई, म राजीव ख्याजु र म आज तपाईहरुलाई एडोब प्रिमियम प्रो मा हामीले कसरी भिडियोलाई स्लो गर्न मिल्छ, कसरी फास्ट गर्न मिल्छ र त्यो भिडियोलाई चाहिँ हामीले कसरी रिभर्स गर्न मिल्छ यसको बारेमा चाहिँ तपाईले यो भिडियोमा पाउनुहुनेछ। सो बिना कुनै टाइम वेस्ट गरी भिडियो सुरु गरौँ। भिडियोलाई स्लो गर्ने धेरै तरिकाहरू छन्, तर आज चाहिँ हामीहरू दुईटा तरिकाको बारेमा थाहा पाउनेछौं। फर्स्ट तरिका, यो भिडियोलाई हामीले सेलेक्ट गर्यौं, राइट क्लिक अनि स्पिड एन्ड ड्युरेसनमा हामीहरू क्लिक गर्छौं। यदि तपाईलाई स्पिडलाई बढाउनु छ, फास्ट गर्नु छ भने तपाईले 100 भन्दा माथि गर्नुस्। यदि तपाईलाई स्लो गर्नु छ भने भिडियोलाई चाहिँ 100 भन्दा तल गर्ने। यदि तपाईलाई भिडियो नर्मल चाहिएको छ भने तपाईले 100% राख्न सक्नुहुन्छ। सो सुरुमा चाहिँ हामीले 100 भन्दा माथि जस्तै कि 150% हामीहरू ओके गर्छौं। ओके गरेपछि ओके गरिसकेपछि तपाईले फास्ट गएको देख्न सक्नुहुन्छ। अब यो भिडियोलाई हामीहरू नर्मल गर्नेवाला छौं। सो फर्स्टमा राइट क्लिक, स्पिड एन्ड ड्युरेसन 100%, ओके। यसरी चाहिँ तपाईले नर्मल भिडियो गर्न सक्नुहुन्छ। अब यदि तपाईलाई भिडियो स्लो चाहिएको छ भने त्यस्तो बेला चाहिँ के गर्ने त? राइट क्लिक गर्ने, स्पिड एन्ड ड्युरेसन 100 भन्दा कम हाल्ने। एकदम फनी देखिरहेछ। सो यसरी चाहिँ तपाईले कुनै भिडियोलाई स्लो र फास्ट गर्न सक्नुहुन्छ। अब चाहिँ हामीहरू यो भिडियोलाई रिभर्स गर्नेवाला छौं। सो राइट क्लिक गरेर मैले स्पिड एन्ड ड्युरेसनमा गए र स्पिड चाहिँ मैले नर्मली हाल्दे र तलतिर तपाईले रिभर्स स्पिडमा टिक गर्नुस् अनि ओके गर्न सक्नुहुन्छ। सो यो पछाडिबाट यसरी भिडियो सुरु भएको छ। सो तपाईले चाहिँ स्लो गर्न पनि जान्नुभयो, फास्ट गर्न पनि जान्नुभयो अनि भिडियोलाई रिभर्स गर्न पनि जान्नुभयो। अब अर्को तरिकाको बारेमा हामीहरू कुरा गर्नेछौं। तपाईले रेड स्केच टुल तपाईको स्क्रिनमा देख्न सक्नुहुन्छ। यसलाई लिने र यसरी तान्यो भने यो चाहिँ स्लो हुन्छ। यो चाहिँ स्लो भएको छ र यदि तपाईले रिभर्स तान्नु भयो भने रिभर्स तान्नु भएको बेला तपाईले फास्ट भएको देख्न सक्नुहुन्छ। सो यसरी चाहिँ तपाईले कुनै भिडियोलाई स्लो मोसन, फास्ट मोसन अनि रिभर्स गर्न सक्नुहुन्छ। आजको लागि यति नै। हामीहरू फेरि पनि भेट्नेछौं एउटा नयाँ भिडियोका साथ। तबसम्मको लागि स्टे सेफ, स्टे हेल्दी एन्ड बाई बाई।